मेरो भन्नु केही पनि छैन र पुलिस प्रशासनको जुन चाहिँ भेटघाट तपाईँ हामीसँग भयो र दुर्बङ्गला थाना बडबाउले जुन कुरो राख्नुभयो, हाम्रो आदरणीय सिआई साहेबले जुन कुरो राख्नुभयो, यो कुरो सायद तपाईँले स्पष्टै बुझ्नुभयो होला। र भोलिको दिनमा हामी आज यहाँ रिलिफ ल्याउनु आएको, रिलिफ थापेर गएर ढुक्कै बस्नुपर्छ भन्ने होइन रहेछ, यो कुरो स्पष्टसँग बुझ्नुहोस्। र विशेष गरेर उहाँहरू मन्सिगाउँ आउनुको तात्पर्य, उहाँहरूले आफ्नो अमूल्य समयलाई त्यागेर आजको दिन हामीसँग खर्चिनुको तात्पर्य के हो भन्दाखेरि, तपाईँ र हाम्रो प्रशासनसँगको सम्बन्ध कस्तो हुनुपर्ने, तपाईँ र मेरो प्रशासनसँगको सम्बन्धभित्रको दायित्वहरू के कस्तो छ, यो पनि तपाईँहरूले अलिकति जानकारी पाउनुभयो। र सिआई साहेबले भन्नुभयो यो अलिकति चामल हो, मैले पनि आँखाले देख्दैछु, यो रिलिफ अलिकति हाम्रो अगाडि देख्दैछौँ, त हामीले यसलाई के सम्झिनुपर्छ भनेदेखि यो हाम्रो लागि सहुलियत होइन, यो हाम्रो लागि आज 2018 अन्तिम दिनको एउटा हामीले उपहार सम्झिनुपर्छ। तपाईँ र मलाई माया गरेर उहाँहरू यहाँ हामीलाई भेट्नु आउनु भएको हो, तपाईँ र मसँग उहाँहरूको सम्बन्ध सुदृढ राख्नुको लागि आउनु भएको हो, र हामीसित हाम्रो प्रशासनिक हाई लेभलको हाम्रो साहेबहरूले पनि हामीलाई नजर राखेको रहेछ भन्ने यो जानकारी तपाईँ र हामीलाई गराउनु आएको हो। र यो कुरालाई तपाईँले मनमा लिनुपर्छ, यो कुरालाई भोलिदेखि हामीले कुन कदम चाल्नुपर्ने, समाजले के गर्नुपर्ने, सेल्फ हेल्प ग्रुपहरूको भोलिदेखि के कस्तो उत्तरदायित्व हुनुपर्ने, यो सबै कुरा आज हामीले बुझेर गएर हामीले गाउँ गाउँमा प्रचार गर्नुपर्ने। म यहाँ थाना क्षेत्रको म थाना प्रभारी मिङमा लेप्चा हो, अनि हाम्रो यो पुलिस र पब्लिक बिचको जुन चाहिँ एउटा रिस्ता जुन चाहिँ छ त्यसलाई चाहिँ मजबुत दरिलो बनाउनु लागि हाम्रो बडा साहेब एसपी जो कि श्रीमान हाम्रो अखिलेश कुमार चतुर्वेदी आइपिएस सर हुनुहुन्छ, उहाँले नै इन्स्ट्रक्सन दिनुभएको थियो कि अब जति पनि अब थाना क्षेत्रको जति पनि विपन्न परिवारहरू छ, अब यो हाम्रो धोत्रे टी स्टेट जुन चाहिँ छ त्यो चाहिँ अब धेरै दिन दिनको बन्द अवस्थामा परिरहेको छ, यो ठाउँलाई चाहिँ राम्रोसँगले हेर्नु भनेर चाहिँ इन्स्ट्रक्सन दिनुभएको थियो। त्यसैको आधारमा हामीले चाहिँ एउटा प्रोग्राम राखेको छु यो राहत सामग्री वितरण गर्ने, यो धोत्रे क्षेत्रमा धोत्रेको अब हामीले चाहिँ फर्स्ट रोजेको छौँ हामीले यो मुन्सी गाउँ, यसमा नै यहाँनिर नै बेसी एफेक्टेड भएको छ हाम्रो, यहाँनिर अब रोजगार त्यति साह्रो छैन, त्यसैले गर्दाखेरि चाहिँ हामीले यो ठाउँमा रोजेर चाहिँ आज हामी म सिआई साहेब हाम्रो राजेश चौहानज्यू उहाँहरूलाई सबैजनालाई लिएर हामीले चाहिँ यो ठाउँमा चाहिँ अब राहत सामग्री वितरण गर्न आएको। विशेष गरेर चाहिँ यो हाम्रो यो टी स्टेटमा चाहिँ मनबाट म पनि चाहन्छु कि अब यो टी स्टेट जतिसक्दो छिटो खोलियोस्, जति पनि अब प्रशासनिक जुन चाहिँ पनि अब जति पनि उत्योहरू गर्नुपर्ने थियो त्योहरू चाहिँ छिटो सल्भ भइहालोस् त्यो म पनि एक्सपेक्ट गर्दैछु, धेरै दिन चल्न सक्दैन यस्तो प्रकारले, यही नै छ। र अब यो कम्युनिटी डेभलपमेन्ट प्रोग्रामको आधारमा तपाईँको यो मात्रै छैन, साहेबले अरू पनि इन्स्ट्रक्सनहरू दिनुभएको छ, यहाँनिर अब कतिवटा निडी पर्सनहरू जोहरू सेल्फ हेल्प ग्रुप जोहरूले चलाउनुहुन्छ यहाँनिर हाम्रो जिपीमा हुनुहुन्छ, जो मुन्सी गाउँमा हुनुहुन्छ, जोहरूले चाहिँ अब कुनै पनि एउटा इन्डस्ट्री वा यो जुन चाहिँ अचारको फ्याक्ट्रीहरू वा पिगरीहरू योहरू गर्ने उत्सुक जो पनि हुनुहुन्छ उहाँलाई चाहिँ उहाँको नामहरू चाहिँ सिलेक्ट गरेर चाहिँ पठाउनु भनेर भनेको छ, यो इन्स्ट्रक्सन दिनुभएको छ, ताकि यहाँको आर्थिक अवस्था चाहिँ अलिकति दरिलो भएर जाओस्, यही नै थियो मुख्य उद्देश्य। र आगामी दिनहरूमा पनि यस्तै किसिमको प्रोग्राम गर्ने आशा राख्दैछु, म गर्छु, र यही भन्दैमा म मेरो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। यसरी नै दार्जिलिङ डिस्ट्रिक्ट पुलिस कम्युनिटी डेभलपमेन्ट प्रोग्राम घुमजोर अर्गनाइज घुमजोर बङ्गलाद्वारा गरिएकोमा आज धोत्रेमा रासिनहरू वितरण गरेको दृश्यहरू देखाइरहेछौँ। यसरी नै सिआई सदर कोशी जोरबङ्गलो भिङ्मा लेप्चा सुनिल प्रधानद्वारा चामल आटा तेल बिस्किट न्युट्रेला वितरण गरिरहेछ।
यहाँ हामीले एउटा यो दृश्य पनि देखाइरहेका छौँ, एकदमै उमेर बितेका बोजू, एउटा बुढी बोजूले एउटा हातमा नानी चेपेर पनि रासिन लिन आइरहेछ। बोजूको साथमा सही छैन, ऊ नानीहरूलाई चाहिँ मिठाई खानु, नानी मिठाई खाने जाऊ, जो चाहिँ यो सहयोग पूर्ण रूपले सहयोग पुर्याउने यो जग्गाको एउटा जीवन छेत्रीले पनि पूर्ण सहयोग पुऱ्याइरहेछन्। त्यसरी नै रङ्बुलबाट राजेश चौहानले पनि पूर्ण सहयोग पुऱ्याउँदै रासिनहरू वितरण गरिरहेछ। लाइन लाउनु पर्छ त्यहाँनिर, तपाईँ थाप्नु भयो त होइन माइजू, थाप्नु भयो तपाईँले किन नाम यता छेउ बस्नुहोस् न, थाप्ने जति चाहिँ उता नजाउँ है फेरि मैले हेर्नुपर्छ नि, डबल डबल आउँछ नि त कतिले पाउँदैन। भाइको शुभ नाम? मेरो अनिल गुरुङ। भाइ यो जग्गाको खास नाम चाहिँ के हो? धोत्रिया मन्सी गाउँ। अच्छा, आज जुन चाहिँ प्रशासनद्वारा यो चामलहरू, अलिकति आँटाहरू, तेलहरू, नुनहरू वितरण गरियो, बिस्किटहरू वितरण गरियो है, यसमा तपाईँहरूलाई कस्तो अनुभव हो? यसमा हामीलाई के भने, विशेष गरेर त यस भेकमा जुन 8 डिभिजन धोत्रे कमान पनि परेको छ होइन, यसमा कमान विषयमा कमान बन्द भएकोले गर्दा यहाँको जनसाधारणलाई कमान विषयमा नै कमानमाथि नै भर पर्थ्यो, र कमान बन्द भएकोले गर्दाखेरि जनसाधारण त्यो धेरै मार्कामा परेको छ, र त्यसमाथि पनि अब यसरी प्रशासनले यसरी 2 अक्षमा यसरी चामलहरू दिएर यहाँको गरिब जनताहरूलाई धेरै सहायता पुऱ्याइदिएको छ, यसमा म प्रशासनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै धेरैवटा संस्थाहरूले पनि हाम्रो यस भेकमा नजर राखेको नै छन्, र विशेष गरी यो हामी यहाँका सम्पूर्ण जनताहरू विशेष एउटा जिउने बाटो भनौँ त्यो चाहिँ कमान थियो, कमान नै लगभग 5 वर्ष जस्तो भयो बन्द भएको, र यसले गर्दाखेरि यहाँको जनसाधारणहरू त्यो कमानको काममा भर परेकोले गर्दा यो कमान नचलिदिँदाखेरि चाहिँ विशेष गरेर यो नचल्दा कमानको भरमा परेको जनताहरू अलमल्ल परेका थिए, र यसरी नै आज यो जोरबङ्गला पुलिस प्रशासनले यसरी चामलहरू त्यो रिलिफको एउटा सामानहरू दिएर यहाँको जनतालाई धेरै अलिकति 2-3 भए पनि अलिकति 2 अक्षमा पनि बढ्ने एउटा उहाँहरूले सहयोग गर्नुभयो।
विशेष गरेर आज 31 डिसेम्बर 2018 को दिन एकछिन चुप लागेर सुन्नुहोस् है। विशेष गरेर पुलिस प्रशासनद्वारा दार्जिलिङ पुलिस प्रशासनद्वारा हाम्रो क्षेत्रको एकदमै जुन जीर्ण अवस्था छ यो अवस्थालाई हेरेर उहाँहरूले एउटा राहत सामग्री लिएर आउनु भएको छ र सर्वप्रथम दार्जिलिङ सदर सिआई सदस्य सर पुरन राईज्यू यसरी नै थाना प्रभारी सदस्य सर मिङमा लेप्चा यसरी नै हाम्रा इन्सपेक्टर सर सुनिल प्रधान र साथी राजेश चौहान उहाँहरूलाई हामी सम्पूर्ण धोत्रियाको पक्षबाट उहाँहरूलाई न्यानो अभिवन्दन चढाउन चाहन्छौँ र विशेष उहाँहरूले जुन प्रकारले यो राहत सामग्री धोत्रिया अन्तर्गत मन्सिगाउँ क्षेत्रमा विपन्न परिवारहरूलाई जुन प्रकारले अहिले चियाबारीको अवस्था हाम्रो यस्तो छ त्यसलाई एकदमै हृदयबाट उहाँहरूले सोचेर यथाशक्ति उहाँहरूले एउटा यो राहत सामग्री वितरण गर्नु आउनु भएको छ र हामी चाहन्छौँ उहाँहरूको जुन चाहिँ प्रशासनिक क्षेत्र छ थाना अन्तर्गत हाम्रो क्षेत्र छ हामी उहाँहरूको मार्फत नै यो क्षेत्रमा शान्ति बहाल गरेर बसेका छौँ हामी शान्तिसँग बसेका छौँ प्रशासनिक ढङ्गले उहाँहरूले जुन प्रकारले काम गरेको छ उहाँहरूलाई हामी सहयोगदै सराहना गर्छौँ र धेर हामी भन्न चाहँदैनौँ यस्तो प्रकारको कार्य यो प्रकारको कार्य उहाँहरूले धेरै ठाउँ गर्नुभएको छ र आज हाम्रो क्षेत्रमा धोत्रिया मन्सिगाउँमा उहाँहरूले जुन प्रकारले राहत सामग्रीहरू लिएर हाम्रो विपन्न परिवारहरूलाई एउटा राहतको सामग्री दिनु भइरहेको छ यसको निम्ति हामी सम्पूर्ण धोत्रिया क्षेत्रको बासिन्दाको तर्फबाट उहाँहरूलाई मोरी मोरी धन्यवाद दिन चाहन्छौँ। धेर कुरा नगरौँ धेरै कुरा गऱ्यो भने बिग्रिन्छ होला है र त्यसले गर्दाखेरि चाहिँ आजको यो कार्यक्रम उहाँहरूको तर्फबाट सुरुवात गरिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो यो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद।